नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। कालीकोटमा निर्माणाधीन फुकोट अर्ध जलाशय युक्त जलविद्युत आयोजनामा काम गरिरहेको डोजर दुर्घटना, 2 जनाको घटनास्थलमा मृत्यु, 3 जनाको बेपत्ता। लुम्बिनी प्रदेशका सबैजसो मन्त्रालयद्वारा एकै परिसरबाट सेवा प्रवाहको तयारी, एकै ठाउँबाट सेवा प्रवाह गर्दा सहज हुने आशा। धनगढी र महेन्द्रनगरका होल्डिङ सेन्टर अल्पत्र सरकारले सञ्चालन अनुमति नदिएकाले अन्यल भएको सुदूरपश्चिमका सामाजिक विकास मन्त्रीको भनाई। चीन र साउदी अरेबिया सुरक्षादेखि तेलसम्मका विषयमा सहकार्य गर्न सहमत, आपसी घरेलु विषयमा भने कुनै हस्तक्षेप नगर्ने। र कतारमा जारी फिफा विश्वकप फुटबलमा आज क्वार्टर फाइनलका अन्तिम 2 खेल हुँदै मोरक्को र पोर्चुगल तथा फ्रान्स र इङ्ल्यान्ड खेल्ने। समाचार अब विस्तारमा। कालीकोटमा निर्माणाधीन फुकोट अर्ध जलाशय युक्त जलविद्युत आयोजनामा काम गरिरहेको डोजर दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। मृत्यु हुनेमा सानी त्रिवेणी 1 का 17 वर्षीय चरित्र विक र सोही ठाउँका 14 वर्षीय युवराज बुढा रहेको जिल्ला प्रहरी कार्यालय कालीकोटले बताएको छ। प्रहरीका अनुसार दुर्घटनामा सानी त्रिवेणी 1 का उमेश गिरी, सोही ठाउँका रक्तिम विक र अछाम घर भएका चालक कमल सोडारी बेपत्ता भएका छन्। दुर्घटनामा राजकोट 7 का मिलन शाही, खडाचक्र 11 बरातुका विवेक भारती र विकास भारती घाइते भएका छन्। घाइतेको मानमा स्थित जिल्ला अस्पतालमा उपचार भइरहेको छ। कर्णाली करिडोरमा पर्ने सानी त्रिवेणी 1 लुसामा काम गर्ने क्रममा डोजर भिरबाट खसेर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी शुभराज बमले बताउनु भएको छ। लुम्बिनी प्रदेशका सबैजसो मन्त्रालयले एकै परिसरबाट सेवा प्रवाहको तयारी गरिरहेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित अन्य मन्त्रालयले एकै परिसरबाट सेवा प्रवाहको तयारी गरेका हुन्। लुम्बिनी प्रदेशका 13 मन्त्रालय मध्ये 6वटा मन्त्रालय एकै परिसरभित्र स्थापना हुने भएका छन्। बाँकी मन्त्रालयलाई परिसर बाहिर व्यवस्थापन गर्ने तयारी भइरहेको छ। राजधानी कार्यान्वयन प्रक्रिया तीव्र हुँदा राप्ती गाउँपालिका वडा नम्बर 3 मसुरिया दाङमा मन्त्रालयको व्यवस्थापनको काम धमाधम भइरहेको प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले जानकारी दिनुभयो। आन्तरिक मामिला मन्त्रालय मात्रै होइन, अरू मन्त्रालयहरूको पनि अब निर्माण कामहरू कोही प्राधिकरणले गरिराखेको छ भने कोही अब आफ्नै तरिकाले काम अगाडि बढाइराखेको स्थिति छ। अब सबै मन्त्रालयहरू नै सर्ने हुन्छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय व्यवस्थापन गर्ने काम सकिएको छ। आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय, आर्थिक मामिला तथा सहकारी मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय एकै परिसरभित्र स्थापना गर्न अहिले भवन मर्मतको काम चलिरहेको हो। तालिम हललाई मुख्यमन्त्री कार्यालय, हेल्थ डिपार्टमेन्ट भवनलाई आर्थिक मामिला तथा सहकारी मन्त्रालय, साइन्स ल्याबलाई आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय बनाइएको छ। नेपाल सरकार मातहतमा रहेको राप्ती प्राविधिक शिक्षालय प्रदेश सरकारको स्वामित्वमा आएको छ। शिक्षालयलाई गोबडिया स्थित सरस्वती माध्यमिक विद्यालयमा स्थानान्तरण गरिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय चाहिँ सम्पन्न भइसकेको छ। उहाँहरूको कार्यालय सुचारू नै भइसक्यो भन्दा नि हुन्छ। सबै त्यो त्यसपछि अर्थ मन्त्रालय, अनि त्यसपछि आन्तरिक मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालयको काम अहिले चलिरहेछ। अर्को एउटा महिला मन्त्रालयलाई त्यो पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको बिल्डिङमा प्रस्ताव गर्नुभएको छ। अनि त्यसपछि बाँकी रहेको मन्त्रालयहरूको लागि चाहिँ अब अहिले छलफलकै क्रममा छ। यहाँ भित्र अट्ने जति भित्र, नभए अरू बाहिर भए पनि सेटल गर्ने भन्ने कुरा छ। राप्ती प्राविधिक शिक्षालयभित्रको 18 बिघा जग्गामा साना ठुला गरेर 40वटा भवन छन्। ती भवनलाई मर्मत गरेर प्रदेशको प्रशासनिक केन्द्र बनाउने काम चलिरहेको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले राजधानीको सुरक्षाको लागि सम्पूर्ण व्यवस्था मिलाउन सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। दाङको राप्ती गाउँपालिकामा आयोजना गरिएको सुरक्षा समितिको बैठकमा उहाँले राजधानीको सुरक्षाको लागि सम्पूर्ण तयारी गर्न सबै सुरक्षा निकायलाई निर्देशन दिनुभयो। राजधानी क्षेत्रमा सीसीटीभी क्यामेरा जडान, ट्राफिक कार्यालयको व्यवस्थापन, मन्त्रालयको सुरक्षामा ध्यान दिन आग्रह गर्नुभएको छ। बैठकमा आन्तरिक मामिला, कानुन एवं सञ्चार मन्त्री तिलकराम शर्माले सुरक्षा निकायसँग समन्वय गरी मन्त्रालयको व्यवस्थापनको तयारी अगाडि बढाइएको बताउनु भएको छ। सुर्खेतको प्रदेशसभा 2 को कमा पुनः मतगणनाको माग गर्दै नेपाली कांग्रेसका उम्मेद्वार कालीप्रसाद स्वाक्यले सर्वोच्च अदालतमा रिट
निवेदन दिनुभएको छ। धाँधली भई आफूलाई चुनावमा हराइएको बताउँदै शाक्यले सर्वोच्चमा निवेदन दिनुभएको हो। निर्वाचन क्षेत्र नम्बर 2 को कमा नेकपा एमालेका उम्मेद्वार एमलाल कडेलले 18,561 मत ल्याई निर्वाचित हुनुभएको छ भने निवेदक काङ्ग्रेस उम्मेद्वार शाक्यले 18,400 मत प्राप्त गर्नुभएको थियो। निवेदक शाक्यले एमाले उम्मेद्वार कडेलले भन्दा 161 मत कम ल्याउनु भएको थियो। निवेदक शाक्यको मतगणना स्थलमा केही मतपत्रहरू गणनामा छुटेको आरोप रहेको छ। उहाँ वाम लोकतान्त्रिक गठबन्धनबाट नेकपा माओवादी र नेपाली काङ्ग्रेसको साझा उम्मेद्वार हुनुहुन्थ्यो। प्रतिनिधि सभा तथा प्रदेश सभाको चुनावमा सुदूरपश्चिम प्रदेश सभातर्फ 111 जना उम्मेद्वारको जमानत जफत भएको छ। कुल सदरमतको 10% भन्दा कम मत प्राप्त गर्ने उम्मेद्वारको जमानत जफत हुने व्यवस्था अनुरूप उम्मेद्वारको जमानत जफत भएको हो। सुदूरपश्चिम प्रदेश सभा सदस्यतर्फ 32 सिटको लागि भएको चुनावमा 82 जना उम्मेद्वारको जमानत जफत हुनबाट जोगिएको छ। सुदूरपश्चिम प्रदेशमा लोकतान्त्रिक वाम गठबन्धन नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी, नेपाल मजदुर किसान पार्टीका साथै स्वतन्त्र उम्मेद्वारले प्रदेश सभा सदस्यको लागि उम्मेदवारी दिएका थिए। सुदूरपश्चिम प्रदेश निर्वाचन कार्यालयले नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र लगायतका प्रमुख राजनैतिक दलका उम्मेद्वारको समेत जमानत जफत भएको जानकारी दिनुभएको छ। त्यसैगरी प्रदेशसभामा प्रत्यक्षतर्फ कुनै पनि महिला उम्मेद्वार निर्वाचित नभएकाले नभएको प्रदेश सभामा 1/3 महिला प्रतिनिधित्व गराउनुपर्ने संवैधानिक व्यवस्था अनुसार 18 जना महिला निर्वाचित भएका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ। तीव्र गति जीवन क्षति। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईका परिवारले तपाईलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धनगढी र महेन्द्रनगरमा रहेका होल्डिङ सेन्टरहरू अलपत्र परेका छन्। सञ्चालनको टुङ्गो नलाग्दा धनगढी उपमहानगरपालिका वडा नम्बर 3 र भीमदत्त नगरपालिका वडा नम्बर 18 मा निर्माण गरिएका होल्डिङ सेन्टर अलपत्र परेका हुन्। होल्डिङ सेन्टरको काम पूरा गर्दै हनुमान निर्माण सेवाले नेपाली सेनालाई हस्तान्तरण गरेको थियो। सेना मार्फत निर्माण गरिएको होल्डिङ सेन्टरको काम पूरा भएपछि सेनालाई हस्तान्तरण गरिएको हो। कोरोना संक्रमण फैलिएको समयमा नेपाल सरकारले प्रति होल्डिङ सेन्टर निर्माणमा 28 करोड 81 लाख रुपियाँ खर्च गरेको छ। तर होल्डिङ सेन्टरमा अत्यावश्यक उपकरणहरू भने छैनन्। होल्डिङ सेन्टरलाई अस्पतालको रूपमा सञ्चालन गर्ने विषयमा पनि छलफल भएको भनिएको थियो, तर नेपाली सेनाले सञ्चालनको विषयमा कुनै छलफल नभएको बताएको छ। नेपाल सरकारले सञ्चालनको लागि अनुमति नदिएकाले अन्यल भएको सुदूरपश्चिमका सामाजिक विकास मन्त्री गोविन्दराज बोहराले बताउनु भएको छ। चिसो सुरु भएसँगै कञ्चनपुरमा डेङ्गुको सङ्क्रमण घट्दै गएको छ। केही महिना अघिसम्म तीव्र रूपमा फैलिएको डेङ्गुको सङ्क्रमण कम हुँदै गएको हो। 1 महिना अघिको तुलनामा सङ्क्रमण कम भएको स्वास्थ्य कार्यालय कञ्चनपुरका औल निरीक्षक सिद्धराज भट्टले जानकारी दिनुभएको छ। चिसोमा डेङ्गु सार्ने लामखुट्टेको उत्पादन र वृद्धि विकास कम हुने भएकाले सङ्क्रमण कम हुँदै गएको महाकाली अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन भट्टले बताउनु भएको छ। स्वास्थ्य कार्यालयले समुदाय स्तरमा लामखुट्टेको खोजी र नष्ट अभियान चलाएकाले पनि सङ्क्रमणमा कमी आएको उहाँको भनाइरहेको छ। महाकाली अस्पतालमा पछिल्लो समय डेङ्गुका बिरामी फाटफुट आउने गरेका छन्। महाकाली अस्पतालमा अहिलेसम्म 250 जना डेङ्गुका बिरामी फेला परेको तथ्याङ्क रहेको छ।
नवलपरासीको बर्दघाट नगरपालिका 14 चौपट्टामा रहेको शहीद स्मृति सामुदायिक अस्पतालमा अपरेसन सहितको सेवा सुरु भएको छ। स्वास्थ्य सेवामा सर्वसुलभ रूपमा पहुँच पुर्याउने उद्देश्यले लुम्बिनी प्रदेश सरकारको आवश्यक बजेटको व्यवस्था भएसँगै अपरेसन सहितको स्वास्थ्य सेवा लिन बाह्य जिल्ला जानुपर्ने अवस्थाको अन्त्य भएकाले स्थानीयहरू खुसी समेत भएका छन्। नवलपरासी जिल्लाको बर्दघाट नगरपालिका वडा नम्बर 14 चौपत्तामा रहेको शहीद स्मृति सामुदायिक अस्पतालमा अपरेसन सहितको सेवा सुरु हुने भएको छ। नवलपरासी जिल्लाको दक्षिणी भेगका ग्रामीण बस्तीका जनताहरूको स्वास्थ्य उपचारलाई लक्षित गरी सञ्चालन गरिएको उक्त सामुदायिक अस्पतालमा अन्य सेवाहरू रहे पनि अपरेसन सहितको स्वास्थ्य सेवा नहुँदा त्यस भेगका जनताहरू रूपन्देही, चितवन र काठमाडौँ लगायतका क्षेत्रहरूमा जानुपर्ने बाध्यता रहेको छ। आर्थिक तथा जनचेतनाका हिसाबले समेत कमजोर अवस्थामा रहेका नवलपरासी जिल्लाको दक्षिणी भेगका जनताको स्वास्थ्य सेवामा सर्वसुलभ पहुँच पुर्याउने उद्देश्यले लुम्बिनी प्रदेश सरकारको आर्थिक लगानी भएसँगै अब शहीद स्मृति सामुदायिक अस्पतालमा अपरेसन सहितको सेवा सुरु गर्ने तयारी गरिएको छ। उक्त अस्पतालमा भौतिक निर्माण तथा अपरेसन कक्ष व्यवस्थापनका लागि लुम्बिनी प्रदेश सभा सदस्य दिपेन्द्र कुमार अधिकारीको संसदीय विकास कोष र सामाजिक विकास मन्त्रालय मार्फत प्रदेश सरकारको आर्थिक सहयोग प्राप्त भएपछि अहिले अस्पतालले एपेन्डिक्स, पत्थरी, जटिल प्रकृतिको प्रसुति सेवा लगायतका अपरेसनहरू गर्न सक्ने गरी अपरेसन कक्षका उपकरणहरू खरिद गरिसकेको छ। कुनै कुनै डेलिभरीहरू जसलाई अपरेसन गरेर डेलिभरी गरेर बच्चा निकाल्नु पर्ने अवस्था हुन्छ, हामीले त्यो सेवा दिनलाई अब तयारी गर्दैछौँ। प्रदेश सरकारले 70 लाख बढी रकम, संघीय सरकारले 2 करोड बढी रकम सहयोग गरेपछि अहिले उक्त अस्पतालले अपरेसन सहितको सेवा सुरु गर्ने सम्म पुगेको अस्पताल सञ्चालक समितिका सदस्य तथा भवन निर्माण समितिका संयोजक रामचन्द्र अधिकारीले बताउनु भएको छ। प्रत्येक घरधुरीबाट चन्दा सङ्कलन गरेर स्थापित भएको हस्पिटल हो। हामी छिटै यहाँको जनसमुदायलाई हामी बुटोल, भरतपुर जानबाट सहज गराउने अवस्थामा यो हस्पिटल रहेको छ। 40 बढी कर्मचारीहरूलाई रोजगारी दिँदै बर्दघाटदेखि त्रिवेणीसम्मका 4वटा पालिकाका जनतालाई स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको उक्त अस्पतालमा अहिले 24 घण्टा 2वटा MBBS डाक्टरहरूबाट OPD सेवा प्रदान गरिएको छ भने हप्तामा 3 दिन विशेषज्ञ सेवा समेत प्रदान गरिएको छ। कुष्माकर ढकाल, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। पाल्पाको रामपुर नगरपालिकाले सार्वजनिक जग्गा संरक्षण अभियान सुरु गरेको छ। सार्वजनिक जग्गा संरक्षण गर्ने अभियान अन्तर्गत राष्ट्रिय गौरवको आयोजना सञ्चालन भएका स्थानबाट कामको थालनी गर्ने रामपुर नगरपालिकाको प्रमुख रमण बहादुर थापाले बताउनु भएको छ। हाल राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको कालीगण्डकी करिडोर सडक खण्ड अन्तर्गत रामपुर 5 स्थित मटेरी ठुलोटारबाट अभियान सुरु गर्ने तयारी भएको छ। रामपुरलाई सुन्दर र हरियाली सहर बनाउने सङ्कल्प अनुसार हाललाई कायम भएको बाटोको मापदण्ड अनुसार अनधिकृत रूपमा बनेका संरचनालाई हटाउने र राष्ट्रिय गौरवको आयोजना पश्चात नगर गौरवका आयोजना चलेका स्थानमा व्यक्तिले हडपेका सार्वजनिक जग्गामा बनेका संरचना हटाइने नगरपालिकाले बताएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल NTV कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै NTV कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको
यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचारमा अन्तर्राष्ट्रिय प्रसङ्ग। चीन र साउदी अरेबिया सुरक्षादेखि तेलसम्मका विषयमा सहकार्य गर्न सहमत भएका छन्। चीनका राष्ट्रपति सी जिनपिङ र साउदीका युवराज मोहम्मद बिन सलमान बीच आपसी घरेलु विषयमा भने कुनै हस्तक्षेप नगर्ने सहमति भएको छ। चीनिया राष्ट्रपति सीको साउदी भ्रमणको क्रममा मानवाधिकार हनन, तेल उत्पादन लगायतका मुद्दामा अमेरिकासँग चीन र साउदी दुवै देशको तनावपूर्ण सम्बन्धको बीच यी दुई देश बीच नयाँ सम्झौता भएको हो। ऊर्जा सुरक्षा मुद्दा, इरानको आणविक कार्यक्रम, यमनको सङ्कट र युक्रेनमा रुसको युद्ध लगायतका विश्वव्यापी मुद्दाहरूमा पनि दुई देशबीच सहमति भएको बताइएको छ। यसैबीच दुई देशबीच रक्षा क्षेत्रमा सहयोग र समन्वय विकास गर्नुका साथै आतंकवाद र त्यसका लागि आर्थिक सहायता विरुद्ध लड्ने कार्यमा सहयोग जारी राख्ने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। तर एकअर्काको आन्तरिक नीति र घरेलु मुद्दाको विषयमा आलोचना नगर्ने पनि सहमति भएको छ। चीन र साउदी अरब दुवै देश मानवाधिकारका विषयमा अन्तर्राष्ट्रिय समुदायमा आलोचित बन्ने गरेका छन्। अब आर्थिक समाचार। कैलालीमा लघुवित्त संस्थाले चर्को ब्याज असुलेको भन्दै सेवाग्राहीहरू आन्दोलित बनेका छन्। ऋणको चर्को ब्याज तिर्न नसकेर उठीवास हुने अवस्था आएको भन्दै उनीहरू आन्दोलित बनेका हुन्। चर्को ब्याजको कारण घरजग्गा गुम्ने अवस्था आएको, कतिपयले आत्महत्या गरेको र कतिपय भारत पलायन हुन थालेपछि सेवाग्राही चर्को ब्याज विरुद्ध आन्दोलित बनेका हुन्। कैलालीको गौरीगंगा नगरपालिका क्षेत्रमा रहेका लघुवित्त तथा वित्तीय संस्थाहरूले 18% ब्याज दिन थालेपछि सेवाग्राही मर्कामा परेका छन्। गाउँमा पुगेर बचत समूह गठन गर्दै लगानी गर्ने लघुवित्त तथा वित्तीय संस्थाहरूले चर्को ब्याज दिन थालेपछि सेवाग्राही मारमा परेका हुन्। गाउँघरका महिलाहरू छन्, अहिले यही ऋणको कारणले गर्दा कतिका बालबच्चा टुहुरा भइराखेका छन्, कतिका घरवास विहीन भइराखेका छन्, कति महिलाहरूले आत्महत्या गरेर मरिराखेका छन्। विदेशमा गएर देशमा गएर घरमा ताला लगाएर गएका छन्। त्यो ऋण ब्याज ब्याज जो पनि ब्याङ्कको गरेको कर्ज त्यो पनि हाम्रै वित्तीय हो। त्यो 1 वर्षका लागि लिएको ऋण सो अवधिभन्दा पहिले चुक्ता गर्दा पनि वर्षभरिकै ब्याज दिने गरेको सेवाग्राहीहरूको गुनासो छ। लघुवित्तबाट लिएको ऋण तिर्न नसकेर गौरीगंगामा एक महिलाले आत्महत्या गरिसकेकी छिन्। अरूको पनि घर जग्गा लिलामी भएर उठीवास हुने अवस्था आएको स्थानीयको भनाइ छ। मैले अहिले लास्ट लोग्नेले लिएको जग्गा गयो सर। अब यसै समूहका विषयमा भन्नु पनि त म पनि समूहमा मिलेँ, अब बुहारी पनि समूहमा मिली, डबल समूहमा मिल्दाखेरि जग्गा गइदियो सर। जाँदाखेरि अब अहिले अब कसले के हान्ने, अब केही गाउँको समूहको तिर्नु पर्यो, केही अब उहाँका समूहको तिर्नु पर्यो। स्थानीयहरूका अनुसार गौरीगंगा नगरपालिका क्षेत्रमा कार्यालय स्थापना गरेर फरवार्ड माइक्रो फाइनान्स, किसान बहुउद्देश्य, युनिक नेपाल, छिमेकी लगायतका लघुवित्त तथा वित्तीय संस्थाहरूले गाउँ गाउँमा पुगेर महिला समूहहरू गठन गर्दै ऋण लगानी गर्दै आएका छन्। वित्तीय संस्थाहरूको चर्को ब्याजका कारण ऋणीहरू मर्कामा परेको र घरवास विहीन हुने अवस्था आएको भन्दै स्थानीय बासिन्दाहरू आन्दोलित भएका छन्। सेवाग्राहीले हस्ताक्षर संकलनदेखि अन्य दबावमूलक कार्यक्रम गरिरहेका छन्। सम्पूर्ण नगरपालिकाको नगरवासी यो पीडित दाजुभाइहरूलाई लिएर हामी सरकारलाई देखाउनेछौँ कि सरकार यो देशको जनताको अवस्था यस्तो छ, यिनीहरूलाई अब के गर्न सकिन्छ। कि त यिनीहरूले ऋण तिर्नुपर्ने हो भने आत्महत्या गर्ने बाटो रोकिदिनु पर्यो, यिनीहरूलाई रोजगारसँग जोडिदिनु पर्यो, उत्पादनसँग जोडिदिनु पर्यो, त्यसको जिम्मा त लिनु पर्यो नि त। यता लघुवित्त तथा वित्तीय संस्थाहरूले भने नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरेको सीमाभित्र रहेर समुदायमा लगानी गर्ने गरेको जनाएका छन्। राष्ट्र ब्याङ्कले निर्धारण गरेको सीमाभित्र रहेर कर्जामा 13.5 देखि 15% सम्म र बचतमा 6 देखि 7.5% सम्म ब्याज लिने दिने गरेको लघुवित्त तथा वित्तीय संस्थाहरूको दाबी रहेको छ। अब हामीले अहिले केही अब त्यस्तो छैन भनौँ, अब तमसुक बनाउँछ समूह नै साँची हो होइन। एकजना सदस्य कहिलेकाहीँ नतिर्दाखेरि समूहहरूलाई भन्छौँ कि नतिरेर यसो अनि घरमा जान्छौँ। अहिले पहिलाको जस्तो टाइट पनि छैन। अब सामूहिक जमानामा लगानी गरेर हुन्छ होइन। अब दिदीबहिनीहरू सबैको समूह हुन्छ। अब उहाँहरूलाई चाहिँ के अरे जिम्मा चाहिँ लगाएको हुन्छ, दिने बेला नै के हुन्छ सबैले भनिहाल्छ। तपाईँहरूको यदि भोलि किस्ता आएन भने समूहका सदस्यहरूको पनि भाग लाग्छ है, त्यो भनेर तमसुकै लेखेको हुन्छ। लघुवित्त तथा वित्तीय संस्थाहरूले गरिरहेको काम कारबाहीको बारेमा नियमनकारी निकायका साथै स्थानीय तहहरूले पनि व्यवस्था गर्दा आफूहरू थप पीडित बनेको भन्दै सेवाग्राहीहरूले सरकारवाला निकायलाई यसतर्फ ध्यान दिन आग्रह गरेका छन्। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
गाउँ गाउँमा सहकारी खुलेका छन्, जसले गर्दा सानो सानो पुँजी जम्मा गर्ने र आवश्यकता परेको बेला ऋण लिएर समस्या टार्ने काम भइरहेको छ। तर कतिपय सहकारी पलायन भएका खबरहरू पनि आइरहेका छन्। सहकारी संस्थाको व्यवस्थापन कसरी प्रभावकारी बनाउन सकिएला भनेर आज हामीले कपिलवस्तुका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। जन्माएका सहकारीहरूलाई संस्थाहरूलाई व्यवस्थित रूपले अगाडि बढाउने महत्त्वपूर्ण कुरा हो र यहाँ जन्मेका केही सीमित वर्गहरूका हुने खाने वर्गहरूले सीमित नाफा कमाउनको निम्ति व्यक्तिगत लाभ आर्जन गर्नको निम्ति जुन सहकारीहरू खोलिरहेका छन् ती सहकारीहरू अहिले धाराशायी भएर गइरहेका छन्, जसले सदस्यहरूको रकम हिनामिना गरिरहेका छन्। तिनलाई कारबाही गर्नुपर्छ। त्यस्तो सहकारीहरूको विश्वास गर्नु हुँदैन। सरकारलाई व्यवस्थित गर्नको लागि सर्वप्रथम इमान्दारिता चाहिन्छ। इमान्दारिता, जवाबदेहिता, सुशासन भयो भने जहिले पनि सहकारी अगाडि बढ्छ। र त्यसको साथसाथै हाम्रा सेयर सदस्यहरू वित्तीय चाहिँ साक्षरता हुन पर्यो। सेयर सदस्यहरूमा सबैप्रति त्यस्तो चाहिँ शिक्षाको चाहिँ ज्ञान चाहिँ आयो भने सहकारी सबै नीतिहरूले तोकेको छ त्यो नीतिअनुसार सबैजनाले आफ्नो ठाउँबाट नियमन गर्नुपर्दछ। जस्तै अहिले सहकारी र सहकारी के हो र सहकारी ब्याङ्क के हो त्यसमा फरक छुटिन खोजेको छ र सहकारीको मूल मान्यता सिद्धान्तअनुसार सहकारीले आफ्नो काम कारबाहीहरू अगाडि बढाएका छन् कि छैन भन्ने कुराहरूलाई गहन रूपमा हेरेर नियमन गर्नुपर्छ जस्तो लाग्दछ। सबैले एकसाथ चाहिँ सबै सेयर सदस्यहरूले चाहिँ नियमित बचत गर्नुपर्दछ र केही त्यस्तो व्यवस्थापनमा चाहिँ सञ्चालक समिति जुन अहोरात्र खटेर चाहिँ जुन सेवा दिइराख्नुहुन्छ उहाँहरूलाई पनि कसरी अगाडि बढाउने भन्ने हिसाबले चाहिँ एउटा सल्लाह सुझावको रूपमा सम्पूर्ण सेयरधनी जीवहरूले चाहिँ उहाँहरूलाई साथ र सहयोग गर्नुपर्छ। प्रस्तुत गर्नको लागि सहकारीको सञ्चालक समिति प्लस त्यहाँ सम्बद्ध कर्मचारीहरू आफ्नो चाहिँ नीति नियममा रहेर प्रतिबद्धता जारी गरेर काम गर्नुपर्छ र सरकारी निकायहरूको पनि त्यत्तिकै अनुमान हुनुपर्छ र हाम्रो सेयर सदस्यहरू पनि त्यत्तिकै काठो चनाखो भएर यो सरकारले कस्तो खालको कामहरू गरिरहेछ, सेयर सदस्य मूल काम गरेको कस्तो गरिरहेको छ भनेर ती कुराहरूलाई व्यवस्थित ढङ्गले हेर्नुपर्छ। सरकारी लेभलबाट नियमित अनुगमन हुनु पर्यो। वास्तवमा झोले सहकारी र वास्तविक आधारभूत वर्गका निम्ति काम गरिरहेका सहकारीको बिचमा विभेद सकारात्मक विभेद गर्नु पर्यो। त्यही अनुसार सहयोगहरू पुर्याउनु पर्यो र गैर सरकारी संस्थाहरूबाट नियमित अनुगमनदेखि लिएर वास्तविकमा रूपमा सहकारी मूल्य मान्यताहरूलाई आत्मसात गर्दै काम गरिरहेका सहकारीहरूलाई अगाडि बढाउन र प्रोत्साहन गर्नुपर्छ। अब खेलकुद समाचार। आठौं नेपालगञ्ज म्याराथनमा नेपाल आर्मीका खेलाडीहरूले वर्चस्व कायम गरेका छन्। म्याराथनको उपाधि नेपाल आर्मीका खड्गबहादुर खड्काले जित्नु भएको छ। उहाँले 2 घण्टा 20 मिनेट 28 सेकेन्डमा दूरी पार गर्दै उपाधि जित्नु भएको हो। आर्मीकै नरेन्द्र सिंह रावत र मोहनदेव जोशी दोस्रो र तेस्रो हुनुभयो। रावतले 2 घण्टा 22 मिनेट 29 सेकेन्ड र जोशीले 2 घण्टा 24 मिनेट 36 सेकेन्डमा दूरी पार गर्नुभएको थियो। हाफ म्याराथनतर्फ बागमती प्रदेशकी सन्तोषी श्रेष्ठ प्रथम हुनुभएको छ। उहाँले 1 घण्टा 16 मिनेट 36 सेकेन्डमा दूरी पार गर्नुभएको हो। भारतको देहरादूनकी अञ्जली चौहान दोस्रो र बागमतीकै अन्जु खड्का तेस्रो हुनुभएको छ। चौहानले 1 घण्टा 25 मिनेट 15 सेकेन्डमा दूरी पार गर्दा खड्कालाई भने 1 घण्टा 36 मिनेट 45 सेकेन्ड लाग्यो। 10 किलोमिटर पुरुषमा त्रिभुवन आर्मी क्लबकै मुकेश पाल र महिलातर्फ नेपाल प्रहरीकी राजपुरा पछाइले उपाधि जित्नु भएको छ। नेपालगञ्ज म्याराथन एसोसिएसन अफ इन्टरनेसनल म्याराथन्स एन्ड डिस्टेन्स रेसेसले मान्यता दिएको आधिकारिक रूटमा आयोजना भएको थियो। यो एम्सको वार्षिक क्यालेन्डरमा उल्लेख गरिएको नेपालको एकमात्र म्याराथन प्रतियोगिता हो। कतारमा जारी फिफा विश्वकप फुटबलमा आज क्वार्टर फाइनलका अन्तिम 2 खेल हुँदैछन्। आज हुने पहिलो खेल तथा तेस्रो क्वार्टर फाइनलमा मोरक्को र पोर्चुगल बीच
प्रतिस्पर्धा हुनेछ। अल थुमामा स्टेडियममा हुने मोरक्को र पोर्चुगल बीचको खेल राति 9:15 बजे सुरु हुनेछ। आज दुवै टोली जित निकाल्दै सेमिफाइनल पुग्ने योजनामा रहनेछन्। मोरक्कोले राउन्ड अफ 16 मा स्पेनलाई पेनाल्टी सुटआउटमा हराएको थियो। पोर्चुगलले स्विजरल्यान्डलाई हराएको थियो। यस्तै अन्तिम क्वार्टर फाइनलमा फ्रान्स र इङ्ल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। अल बायत स्टेडियममा हुने फ्रान्स र इङ्ल्यान्ड बीचको खेल राति 9:15 बजे सुरु हुनेछ। साबिक विजेता फ्रान्स र इङ्ल्यान्ड आज जित निकाल्दै अन्तिम 4 मा पुग्ने योजनामा रहेका छन्। फ्रान्सले राउन्ड अफ 16 मा पोल्यान्डलाई हराएको थियो भने इङ्ल्यान्डले सेनेगललाई हराएको थियो। अब मौसम। आज दिउँसो प्रदेश 1 गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशभर मौसम सामान्यतया सफा नै रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कालीकोटमा निर्माणाधीन फुकोट अर्ध जलाशययुक्त जलविद्युत आयोजनामा काम गरिरहेको डोजर दुर्घटना, 2 जनाको घटनास्थलमै मृत्यु, 3 जना बेपत्ता। लुम्बिनी प्रदेशको सबैजसो मन्त्रालयद्वारा एउटै परिसरबाट सेवा प्रवाहको तयारी, एकै ठाउँबाट सेवा प्रवाह गर्दा सहज हुने अपेक्षा। धनगढी र महेन्द्रनगरका होल्डिङ सेन्टर अलपत्र, सरकारले सञ्चालन अनुमति नदिएकाले अन्यल भएको सुदूरपश्चिमका सामाजिक विकास मन्त्रीको भनाई। चीन र साउदी अरेबिया सुरक्षा बीच तेलसम्मका विषयमा सहकार्य गर्न सहमत, आपसी घरेलु विषयमा भने कुनै हस्तक्षेप नगर्ने सहमति। र कतारमा जारी फिफा विश्वकप फुटबलमा आज क्वार्टर फाइनलका अन्तिम 2 खेल हुँदै मोरक्को र पोर्चुगल तथा फ्रान्स र इङ्ल्यान्ड खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्। नमस्कार।